नमस्ते तथा स्वागत छ सम्पूर्ण एसई तयारीमा रहनुभएका भाइ बहिनीहरूलाई यस भक्तपुर नगरपालिका तथा नगर शिक्षा समितिद्वारा समन्वय गरिएको यस भर्चुअल क्लासमा म नवेन्द्र कर्मचारी तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज भने म भाइ बहिनीहरूका लागि इपिएचको भर्चुअल क्लास लिएर आएको छु भाइ बहिनीहरूलाई यादै होला गएको भर्चुअल क्लासमा हामीले बायोडाइभर्सिटी सम्बन्धी अध्ययन गरेका थियौँ त्यो क्लासमा मैले भाइ बहिनीहरूलाई बायोडाइभर्सिटीको कन्सेप्ट त्यसपछि बायोडाइभर्सिटीको टाइप्सहरू र नेपालको फिजियोग्राफिक डिभिजन अनुसार बायोडाइभर्सिटी के कस्तो रहेको छ त्यसको हामीले लास्ट क्लासमा कुरा गऱ्यौँ अब आज भने भाइ बहिनीहरूलाई म नेपालमा संरक्षित रहेका केही दुर्लभ जनावरहरू र यो दुर्लभता भनेको के हो त्यो सम्बन्धी केही प्रस्तुति भाई भाई दिया दिया दिन गइरहेको छु भाइ बहिनीहरू कृपया स्क्रिनतिर ध्यान दिनुहोला भाइ बहिनीहरू कृपया स्क्रिनतिर ध्यान दिनुहोला जस्तै हामी स्क्रिनमा देख्न सक्छौँ युनिट सिक्स नेचुरल रिसोर्स एन्ड बायोडाइभर्सिटी र आजको टपिक हाम्रो रहेको छ रेयर एनिमल्स एन्ड प्लान्ट्स र यसमा हामीले आज विशेष गरिकन रेयर एनिमल्स एन्ड प्लान्ट्सको कन्सेप्ट त्यसको टाइप्सको कुराहरू गर्छौँ हामी रेयरनेसका टाइप्सको कुराहरू गर्छौँ त्यसपछि नेपालमा संरक्षित केही चाहिँ दुर्लभ जनावरहरू जुन चाहिँ इक्जाममा भाइ बहिनीहरूलाई फोर मार्क्सको क्वेसनमा सर्ट नोट्स लेख्नको लागि सोधिन्छ प्रायः जसो so, राइट सर्ट नोट्स अन फलोइङ एनिमल्स भनेर त्यसको बारेमा हामी केही कुरा गर्छौँ र भाइ बहिनीलाई थाहा छँदैछ यो बाहेक uh, हाम्रो प्लान्ट्सको सेक्सन बाँकी छ इन्डेन्जर्स स्पेसिस uh, प्लान्ट स्पेसिस अफ नेपाल भन्ने त्यसको चाहिँ म अर्को क्लासमा भाइ बहिनीहरूलाई uh, त्यसको बारेमा चाहिँ इन्फर्मेसन दिने कोसिस गर्छु uh, त्यसो भए हामी अगाडि बढौँ अब जस्तै इन्ट्रोडक्सन टु रेयरनेस अथवा कन्सेप्टतिर वाट इज रेयरनेस भन्ने कन्सेप्टतिर हामी जाँदाखेरि यहाँ मैले एउटा सानो चाहिँ डिफिनेसन जोड्न कोसिस गरेँ द रेयरनेस अफ अर्ग्यानिजम्स मिन्स दे आर भेरी अनकमन स्कार्स और इन्फ्रिक्वेन्टली इन्काउन्टर्ड कुनै पनि जीव अथवा वनस्पति दुर्लभ छ रेयर छ भन्नुको अर्थ के त भन्दाखेरि ती वन्यजन्तुहरू अथवा चाहिँ ती वनस्पतिहरू अनकमन बिस्तारै चाहिँ वातावरणमा तिनीहरू हराउँदै गइरहेका छन् तिनीहरूको कमी हुन थाल्यो स्कार्स हुन थाल्यो अथवा पहिला जुन अनुपातमा तिनीहरू वातावरणमा देखिन्थे भेटिन्थे त्यो चाहिँ अब भेटिँदैन त्यसलाई हामी कम मात्र देख्न थालेका छौँ वातावरणमा भेटिन थालेका छौँ भन्ने कुराहरू यहाँ मैले गरेँ र यसका कारणहरू के के हुन् त किन यस्तो रेयरनेस आउँछ भन्दाखेरि केही प्रमिनेन्ट कजेसहरू मैले यहाँ इन्लिस्ट गरेको छु जस्तै डिफोरेस्टेसन एन्ड डिस्ट्रक्सन अफ हेबिट्याट वन्यजन्तुहरू अथवा वनस्पतिहरूको जुन आफ्नो हेबिट्याट हुन्छ वासस्थान त्यो डिस्ट्रक्सन हुँदै जानु पोल्युसन औद्योगिकरण एकदम बढ्दो छ एडभान्स लाइफस्टाइलको कारणले गर्दाखेरि धेरै चाहिँ इन्डस्ट्रियलाइजेसन विभिन्न बढेको कारणले गर्दाखेरि यसको यसले क्रिएट गरेको गर जुन पोल्युसन छ डिफ्रेन्ट टाइप्स अफ पोल्युसन त्यसले गर्दाखेरि पनि रेयरनेसमा त्यसले बढावा दिन्छ अर्को पोचिङ सिकारीहरू सिकार गर्नको लागि विशेष गरिकन के त भन्दाखेरि कुनै वनस्पतिको विशेष रोल हुन्छ कुनै मेडिसिन बनाउनको लागि त्यो मेडिसिनहरू चाहिँ उनीहरूले सिका तिनीहरूको चाहिँ चोरी निकास गर्ने अथवा चाहिँ विभिन्न एनिमलहरूको सिकार गर्ने त्यसको कारणले गर्दाखेरि क्लाइमेट चेन्ज हट टपिक छ अहिले हुन त यो लकडाउनको कारणले गर्दाखेरि भर्खरै मैले केही न्युज पाएँ त भन्दाखेरि हाम्रो एन्टार्टिक माथिको जुन ओजोन होल त्यो धेरै हदसम्म चाहिँ पुरिसकेको छ त्यो चाहिँ कम्प्लिट हो बिस्तारै बिस्तारै त्यो चाहिँ भरिँदै आएको छ त्यो द्याट इज द गुड न्युज यो हाम्रो लकडाउनले केही पोजिटिभ पक्ष त ल्याएको छ हाम्रो इन्भाइरोमेन्टमा तर पनि जुन बर्निङ इस्यु छ क्लाइमेट चेन्ज त्यो क्लाइमेट चेन्जले गर्दाखेरि पनि के त भन्दाखेरि रेयरनेसमा त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ अर्को नेचुरल क्यालामिटिज समय समयमा आइराख्ने विभिन्न किसिमका चाहिँ प्राकृतिक प्रकोपहरूले गर्दाखेरि पनि वन्यजन्डुहरू बिस्तारै बिस्तारै हराउँदै गएका छन् डिजिजेसहरू हो डिफ्रेन्ट टाइप्स अफ डिजिजेस जुन मानिसलाई मात्र नभइकन वन्यजन्तुलाई पनि त्यो डिजिजहरू लाग्यो भने उनीहरूको जुन पपुलेसन छ बिस्तारै बिस्तारै कम हुँदै जान्छ र ती चाहिँ एनिमलहरू रेयरनेसभित्र पर्दै जान्छन् र इन्भेजन अफ एक्जोटिक स्पेसिस बाहिर बाहिरी मुलुकबाट अथवा त्यो जुन स्पेसिस छ त्यो कुनै एक ठाउँको त्यहाँको इन्डेमिक होइन त्यहाँको रैठाने होइन तर बाहिरबाट त्यो चाहिँ ल्याइएको तर त्यो स्पेसिसले धेरै मात्रामा चाहिँ के त भन्दाखेरि खानेकुराहरू युज गरेर त्यहाँको मिनरल्सहरूलाई युज गरेर त्यो इन्भाइरोमेन्ट चेन्ज गरिदिएपछि पहिलादेखि त्यो स्थानमा इन्डेमिक रूपमा रहिरहेका स्पेसिसहरूलाई गाह्रो पर्छ र तिनीहरूको पपुलेसन घट्न थाल्छ र उनीहरू चाहिँ के त बिस्तारै रेयरनेसमा चाहिँ पर्न जाने हुन्छ त्यसैले यी चाहिँ केही रेयरनेसका प्रोमिनेन्ट कजेस भनेर मैले यहाँ इङ्ग्लिस गर्ने भाइ बहिनीहरू अब भने हामी नेपालमा कस्तो कस्तो एनिमलहरू कुन कुन किसिमका एनिमलहरू चाहिँ प्रोटेक्टेड छ चा, त्यो त्यसको कुरा गर्छौँ र त्योभन्दा पनि पहिला यो रेयरनेसलाई पनि हामी के त भन्दाखेरि डिफ्रेन्ट टाइप्समा त्यसलाई चाहिँ हामी डिभाइड गर्न सक्छौँ त्यसको हामी कुरा गर्छौँ जस्तै भाइ बहिनीहरूले देख्न सक्नुहुन्छ टाइप्स अफ रेयरनेस भनेर मैले यहाँ देखाएँ सबभन्दा पहिला इनसफिसियन्टली नोन के हो त यो इनसफिसियन्टली नोन भनेको यो सबै क्याटेगोरी चाहिँ आयुसियनले यो चाहिँ डिभाइड गरेको रेयरनेसलाई डिभाइड गरेको क्याटेगोरी हो यो आयुसियनले रेड लिस्ट भनेर निकाल्छ टाइम टु टाइम उसले अपडेट गरिरहेको हुन्छ त्यो अनुसारको रेयरनेसको यो चाहिँ क्याटेगोरी हो हेर्दै जाउँ हामी इनसफिसियन्टली नोन अ क्याटेगोरी अफ स्पेसिस डिफाइन्ड बाई द आयुसियन रेड डाटा बुक एज ट्याक्सा ट्याक्सा भनेको कुनै एउटा ठुलो फ्यामिली द्याट आर सस्पेक्टेड बट नट डेफिनेटली नोन टु बिलोङ टु एनी अफ द एट रिस्क क्याटेगोरिज जस्तै इन्डेन्जर्ड एक्सटेन्ड एक्सटिरपेरेड भनेको छ यहाँ थ्रेटन्ड भल्नरेबल विभिन्नपछि हामी रेयरनेसका क्याटागोरीहरूको डिस्कस गर्दै जान्छौँ इनसफिसियन्टली नोन भनेको त्यो जनावर अथवा त्यो वनस्पतिको पपुलेसन चाहिँ घट्दै गएको छ अब त्यो जन्तु अथवा चाहिँ वनस्पतिलाई कुन क्याटेगोरीमा राख्ने त भल्नरेबलमा राख्ने कि अथवा चाहिँ त्यसलाई के त भन्दाखेरि यो एक्सटिन्टमा राख्ने इन्डेन्जर्डमा राख्ने त्यो चाहिँ फिक्स भइसकेको छैन त्यहाँ राख्न त्यो क्याटेगोरीमा राख्न चाहिँ योग्य भइसकेको छैन तर त्यसको पपुलेसन चाहिँ डिक्रिज भइरहेको छ भने त्यस्तो खालको स्पेसिसलाई हामी चाहिँ इन्सफिसियन्टली नोन भन्ने रेयरनेसको क्याटागोरीमा राख्न सक्छौँ अर्को हेरौँ भाइ बहिनीहरू भल्नरेबल अ भलनरेबल स्पेसिस इज अ स्पेसिस विच हेज बिन क्याटागोराइज बाई द इन्टरनेसनल युनियन फर कन्जर्भेसन त्यो भनेको आयुसियन अफ नेचर एज लाइकली टु बिकम इन डेन्जर्ड अनलेस द सर्कमस्टेन्सेस द्याट आर थ्रेटनिङ इट्स सर्भाइबल एन्ड रिप्रोडक्सन इम्प्रुभ एउटा यस्तो खालको स्पेसिस जुन जसको चाहिँ पपुलेसन धेरै घटिसकेको छ र त्यसलाई चाहिँ इन्डेन्जर्ड भन्ने क्याटागोरीमा अब राख्नलाई झन्डै झन्डै त्यो चाहिँ ठिक भइसकेको छ तर त्यहाँ परेको छैन त्यो इन्डेन्जर्ड भन्ने क्याटेगोरीमा परेको छैन भने त्यस्तो खालको स्पेसिस अथवा भनौँ निकट भविष्यमा त्यो स्पेसिस बचाउनको लागि कुनै हामीले चाहिँ अब प्रयासहरू गरेनौँ भने त्यो इन्ड्यान्जर्ड स्पेसिसमा पर्न जान्छ भने त्यो किसिमको जुन स्पेसिस छ त्यसलाई हामी भल्नरेबल भन्ने क्याटेगोरीमा राख्छौँ अर्को रेयर

जुन वनस्पति पनि हुनसक्छ अथवा जीव पनि हुनसक्छ त्यसको नम्बर पपुलेसन चाहिँ घट्दैछ तर इन्ड्यान्जर्डमा राख्न सकिएको छैन अथवा राख्न लायक ला छैन भने त्यस्तो खालको स्पेसिस के त रेयर स्पिसमा पर्न आउने भयो अथवा जुन चाहिँ हामीले अब रेगुलर लाइफमा त्यसलाई हामीले पहिला जति भेटाउँथ्यौँ जति देख्थ्यौँ त्यो चाहिँ अब देख्न मुस्किल छ चा, त्यो चाहिँ बिस्तारै त्यसको जुन नम्बर घटिरहेको छ र अर्को छ इन्ड्यान्जर्ड स्पेसिस An endangered species is a species that is very likely to become extinct in the near future either worldwide or in a particular uh, political jurisdiction पोलिटिकल जुरिडिक्सन कुनै एउटा राजनीतिक जुन चाहिँ सिमानाभित्र रहेको अथवा कुनै भित्र रहेको अथवा चाहिँ वर्ल्ड वाइड रूपमा नै कुनै एउटा स्पेसिस चाहिँ यस्तरी त्यसको नम्बर डिक्रिज भयो कि अब हामीले कुनै प्रयास त्यसको पपुलेसनलाई इन्क्रिज गर्नुको लागि कुनै प्रयास गरेनौँ भने निकट भविष्यमा त्यो के त एक्सटिङसन हुनसक्छ त्यसको त्यो चाहिँ लोभ हुनसक्छ भने त्यो किसिमको जुन स्पेसिस छ त्यसलाई हामी इन्डेन्जर्ड भन्ने टाइटलमा राख्छौँ त्यसपछि अर्को छ थ्रेटन्ड अब यो थ्रेटन्ड भनेको चाहिँ कस्तो भन्दाखेरि त्यस्तो स्पेसिसहरू त्यो इन्डेन्जर्डमा पनि परेको हुनसक्छ भलनरेबल पनि हुनसक्छ अथवा रेयर पनि हुनसक्छ यसको जुन यो इन्डेन्जर्ड र भनरेबलको जुन एक्सटेन्स छ त्योभन्दा अलिक कम हो यदि त्यो स्पेसिसलाई चाहिँ जुनसुकै एउटा क्याटेगोरीमा राख्न सकिन्छ होइन जस्तै यहाँ भनेको छ थ्रेटन स्पेसिस आर एनी स्पेसिस विच आर भर्नरेबल टु इन्डेन्जरमेन्ट इन द नियर फ्युचर भर्नरेबलमा पुगिसकेको छ भर्नरेबल भन्ने क्याटेगोरीमा पुगिसकेको छ र त्यो चाहिँ कतातिर जाँदैछ अब इन्डेन्जर्डतिर जाँदैछ त्यो स्पेसिसको पपुलेसन र भविष्यमा एक्सटिन पनि हुनसक्छ भने त्यो स्पेसिसलाई चाहिँ हामी थ्रेटन्ड भनेर भन्छौँ त्यस्तो खालको स्पेसिस त्यो चाहिँ कन्टिन्युसली त्यसको के त जुन नम्बर्स अफ पपुलेसन त्यो चाहिँ डिक्रिज हुँदैछ र अन्तिममा लोप हुने सम्भावना भनेको एक्सटेन्सन एक्सटेन्सन इज द टर्मिनेसन अफ अ काइन्ड अफ अर्ग्यानिजम अर अफ अ ग्रुप अफ काइन्ड्स युजली अ स्पेसिस कुनै एक प्रजाति हुनसक्छ अथवा त्यो प्रजाति वरिपरिका अरू चाहिँ ट्याक्साहरू होइन तिनीहरू अब वातावरणमा हाम्रो वरिपरिको पर्यावरणमा हामीले पाउन एकदमै मुस्किल भइसक्यो अथवा तिनीहरू पाउन नै छोडिसक्यो छैन अब एक्जिस्टेन्समा छैन भने त्यो खालको स्पेसिसलाई हामी चाहिँ एक्सटिङसन भन्ने क्याटागोरीमा चाहिँ राख्छौँ त भाइ बहिनीहरू अहिलेसम्म हामीले रेयरनेस भनेको के हो त्यसको कन्सेप्ट अलिकति बुझौँ त्यसपछि रेयरनेसको टाइप्सहरू जुन मैले कुरा गरेँ यहाँ छवटा टाइप्सहरू जुन चाहिँ आयुसियनले दिएको टाइप्सहरू हो आ, यो होइन त्यसको हामीले कुरा गऱ्यौँ भने अब चाहिँ हामीले नेपालमा डिएनपिडब्लुसी यसले पनि यो संस्थाले के त भन्दाखेरि कुन कुन एनिमलहरू भलरेबल भन्ने क्याटेगोरीमा परेको छ कुन एनिमल चाहिँ रेयरनेसमा परे रेयरमा परेको छ कुन इन्डेन्जर छ त्यो लिस्ट गर्छ इनलिस्ट गर्छ जुन पछि यो पनि के त भन्दाखेरि आयुसियनबाटै आयुसिएनले जुन रेड लिस्ट निकालेको त्यसैलाई फलो गरेर होइन डिएनपिडब्लुसीले पनि के त नेपालमा यतिवटा चाहिँ एनिमलहरू इन्डेन्जर्ड यतिवटा चाहिँ भलरेबल छ भनेर लिस्ट निकाल्छ र त्यो भित्र परेका एनिमलहरूमा पनि केही एनिमलहरू विशेष गरेर सातवटा एनिमलहरू हामीले भाइ बहिनीहरूलाई थाहा भएकै कुरा हो इपिएचको टपिकमा पढ्नुपर्छ त्यसकोमा इच एन्ड एभ्री एनिमलको त्यसको सहित त्यसको मोनोग्राफलाई अब हामी डिटेलली पढ्ने चाहिँ कोसिस गर्नेछौँ कृपया भाइ बहिनीहरू स्क्रिनमा ध्यान दिनुहोला सम इन्डेन्जर्ड अर प्रोटेक्टेड एनिमल्स अफ नेपाल के के छन् त हाम्रो कोर्समा डिएनपिडब्लुसीले त इन्डेन्जर्ड एनिमल्सहरू थुप्रै इन्लिस्ट एन गरेको छ तर हाम्रो कोर्समा चाहिँ यो सातवटा एनिमलहरूलाई हामी देख्न सक्छौँ जस्तै नम्बर वानमा भाइ बहिनीहरूले देख्न सक्नुहुन्छ एसियाटिक एलिफेन्ट होइन एसियाटिक रक पाइथन जसलाई हामी अजिङ्गर पनि भन्छौँ बेङ्गल टाइगर क्लाउडेड लिओपर धुवासे चितुवा त्यसपछि जाइन पाइड हर्नबिल वान हर्न राइनासोरस र रा रेड पाण्डा यो सातवटा जुन एनिमलहरू चाहिँ इन्डेन्जर्ड स्पेसिसभित्र परेको र यो हाम्रो कोर्सभित्र रहेको कारणले गर्दाखेरि का यिनीहरूको चाहिँ अब हामी डिटेलली अध्ययन गर्न गइरहेका छौँ भाइ बहिनीहरू जस्तै सबभन्दा पहिला एसियाटिक इलिफेन्ट यसलाई हामी चाहिँ हात्ती भनेर भन्छौँ अथवा चाहिँ एसियाली हात्ती भनौँ र यसको भाइ बहिनीहरूले देख्न सक्नुहुन्छ मैले यहाँ स्क्रिनमा साइन्टिफिक नेम पनि देखाएको छु इलेफेस म्याक्सिमस यो हात्तीको साइन्टिफिक नेम इलेफेस म्याक्सिमस र भाइ बहिनीहरूले यसलाई राम्रोसँग देख्न सक्नुहुन्छ अब यो एसियाटिक इलिफेन्ट भनेर यसको नाम दिएको छ होइन यो कसरी चाहिँ अफ्रिकन इलेफेनबाट फरक छ त त्यो कुरा मैले यो अर्को स्लाइडमा जोड्न चाहेँ अलिकति भाइ बहिनीहरूको नलेजको लागि कम्पेरिङ एसेटिक एन्ड अफ्रिकन इलेफेन जस्तै हामीले रङ्गदेखि नै हेर्ने हो भने होइन रङ्गदेखि नै हामी फरक पाउन सक्छौँ एसियाटिक इलेफेनको जुन रङ्ग छ त्यो अलिकति चाहिँ के त भन्दाखेरि अफ्रिकन इलेफेनको रङ्गभन्दा भाइ बहिनीहरूले यहाँ चेन्ज दिन सक्छौँ होइन यो अलिकति ग्रे छ भने यहाँनिर चाहिँ ब्राउनिस छ यसको रङ्ग त्यस्तै ते गरी यसको जुन टस्क लेन्थहरू यहाँनिर त लुकाइएको छ राम्रोसँग देखेको छैन तर अफ्रिकन इलेभेनको जुन इलेफेनको जुन टस्क हुन्छ त्यो लामो लामो हुन्छ एसियाटिक इलेफेनको भन्दा त्यसपछि आएर यसको जुन हाइट अफ्रिकन इलेफेनको हाइट एकदम धेरै हुन्छ एसियाटिक इलेभेनको भन्दा होइन र अर्को भाइ बहिनीहरूले ठ्याक्कै देख्न सक्ने भनेको यो कानको आकार एकदम प्रोमिनेन्ट फिचर चाहिँ यो यसको जुन कानको आकार एकदमै फरक छ अफ्रिकन इलेफेन्टमा यो जुन कानको चाहिँ आकार छ चा, एयरको चाहिँ साइज एकदम ठुलो छ होइन भने एसिएटिकमा त्यो अलि सानो छ त्यसको जुन सेप पनि चेन्ज छ है त्यसैले यसरी हामीले के त भन्दाखेरि अफ्रिकन इलिफेन्ट र एसिएटिक एलिफेन्टमा जनरली त्यसलाई हेरेर त्यसलाई देखेर चाहिँ यो चेन्जहरू हामी चाहिँ चेन देखाउन सक्छौँ होइन हेर्न सक्छौँ अब्जर्भ गर्न सक्छौँ अब भने त्यसो भए यो जुन एलिफेन्टको मोनोग्राफतिर हामी जाउँ जस्तै यहाँ मैले एसियाटिक इलिफेन्टको मोनोग्राफ भनेर भाइ बहिनीहरूलाई देखाउन खोजेँ यसको कमन नेम यसलाई हामी हात्ती अथवा इलिफेन्ट भनेर भन्छौँ वेट यसको थर्टी फाइभ हन्ड्रेडदेखि फाइभ थाउजन्ड केजीसम्म रहेको छ हाइट अराउन्ड थ्री पोइन्ट फाइभ मिटर अब भाइ बहिनीहरूले फेरि यो वेट हाइट जुन छ त्यो चाहिँ विभिन्न बुक्सहरूमा त्यो फरक फरक हुनसक्छ अलिकति त्यसैले यहाँ अराउन्ड भन्ने शब्द युज गरेको कारण नै त्यही हो जेस्टेसन पिरियड ट्वेन्टी टु मन्थको बाइस महिना यसले आफ्नो बच्चालाई चाहिँ गर्भमा राख्छ त्यसपछि मात्र जन्म दिन्छ त्यसपछि यसको लाइफ स्प्यान जीवन अवधि सत्तरी वर्ष यो चाहिँ एभरेजमा दिएको यो सेभेन्टी इयर्स लिटर साइज एक बेडमा यसले एउटा सन्तान जन्माउँछ डाइटमा यसले खाने विशेष गरी ग्रास र ब्याम्बु सुट्सहरू र नेपालमा कसरी डिस्ट्रिब्युट भएको छ त एसियाटिक इलेफेन्ट भन्दाखेरि नेसनल डिस्ट्रिब्युसनमा बर्दिया नेसनल पार्क चितवन नेसनल पार्क र अरू तराईमा रहेका जुन नेसनल पार्कहरू छन् त्यहाँ चाहिँ यसलाई हामी पाउ सजिलैसँग भेटाउन सक्छौँ नेसनल डिस्ट्रिब्युसन यस्तो खालको रहेको छ त्यस्तै गरी डिस्ट्रिब्युसन आउटसाइड नेपाल भनेर मैले यहाँ दिएँ बङ्गलादेश भुटान क्याम्बोडिया चाइना यी राष्ट्रहरूमा बाहेक हामीले एसियाटिक इलिफेन्टहरूलाई त्यहाँनिर चाहिँ देख्न सक्छौँ भेटाउन सक्छौँ त्यहाँका फरेस्टहरूमा यो यसको छोटो मोनोग्राफ हो भाइ बहिनीहरूले यदि इक्जाममा यसरी के त भन्दाखेरि रेयर एनिमल्सहरूको सर्ट नोट्स लेख्नुहोस् भनेर राइट सर्ट नोट्स अन होइन फलोइङ एनिमल्स भनेर आयो भने यो किसिमले यो मोनोग्राफ किसिमले पनि भाइ बहिनीहरूले लेख्दाखेरि सजिलो हुन्छ विशेष गरेर यसरी मोनोग्राफ बनाइरहँदाखेरि धेरै बुकहरूमा यसरी मोनोग्राफ दिएको मैले पाएको छुइनँ एक दुईवटा बुकहरूले चाहिँ यसरी मोनोग्राफ बनाइदिएको छ भाइ बहिनीहरूलाई पाठ्य पुस्तकहरूमा यसरी मोनोग्राफ बनाउँदाखेरि एउटा त सम्झिन सजिलो भयो र अर्को इक्जाममा चाहिँ लेख्न पनि सजिलो एउटा चाहिँ साइज पनि मेन्टेन हुन्छ होइन र इन्फर्मेसन त करेक्ट आइ नै हाल्यो त्यसरी यो मोनोग्राफ बनाएर पनि भाइ बहिनीहरूले पढ्न सक्नुहुन्छ अब हामी दोस्रो एनिमलतिर लागौँ एसियाटिक रक पाइथन भाइ बहिनीहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा एसियाटिक रक पाइथन यसको चाहिँ साइन्टिफिक नेम पाइथन मोलोरस एकदम हेर्दाखेरि दरलाग्दो किसिमको छ यो सप नेपालको चाहिँ के त भन्दाखेरि हिल्ली रिजन तथा तराई रिजनहरूमा यो प्रशस्त मात्रामा पाइन्छ होइन र किन यसलाई रक पाइथन भनिएको भन्दाखेरि यसको जुन भाइ बहिनीहरूले जिउमा हेऱ्यो भने यो रकको जस्तो बुट्टाहरू होइन स्टोनको जस्तो बुट्टाहरू चाहिँ यहाँ देख्न सक्छौँ त्यसैले पनि यसलाई रक पाइथन भनेर नाम दिएको र यसको पनि हामी एकचोटि सर र मोनोग्राफ हेरौँ यसको कमन नेम पाइथन अजिंगर भइहाल्यो त्यसपछि यसको वेट चाहिँ झन्डै नाइन्टी केजी हुने रहेछ हाइट अराउन्ड सेभेन टु नाइन मिटर हाइट भनेको यहाँ वास्तवमा यो लेन्थ हो उसको बडी लेन्थ होइन यहाँ हाइट भन्ने टाइप भयो तर यो चाहिँ बडी लेन्थ हो सेभेन टु नाइन मिटर त्यसपछि यो कति वर्ष बाँच्ने रहेछ त सरदर भन्दाखेरि यसको लाइफ स्प्यान जुन छ सरदर उन्नाइस वर्ष यो बाँच्ने रहेछ अजिङ्गर र यसको क्लच साइज होइन एकचोटिमा कतिवटा अन्डा पार्छ यो भन्दाखेरि असीदेखि सयवटासम्मको यसले चाहिँ अन्डा पार्ने रहेछ त्यस्तै गरी के खान्छ त यसले वाट इज इट्स डाइट भन्दाखेरि डाइट यसको चाहिँ वार्म ब्लडेड भर्टिब्रेट्स सानो सानो चाहिँ म्यामल्सहरू जस्तै हरिणहरू भयो खरायो यो चाहिँ टेरेस्टेड एनिमलहरू जुन वार्म ब्लडेड छ चा, त्यसलाई चाहिँ यसले खाने गर्छ त्यसपछि यसको नेसनल डिस्ट्रिब्युसन नेपालमा कहाँनिर चाहिँ हामीले खोज्न जाँदाखेरि यसलाई भेटाउन सकिन्छ सा, भन्दाखेरि फरेस्ट अफ तराई रिजन तराई रिजनको फरेस्टहरूमा यसलाई चाहिँ हामी भेटाउन सक्छौँ र आउटसाइड नेपाल नेपालभन्दा बाहिर यदि यसलाई चाहिँ हामीले खोज्न गयौँ भने कहाँ कहाँ भेटिने रहेछ त भन्दाखेरि इन्डिया पाकिस्तान बङ्गलादेश र भुटान यी कन्ट्रीहरूमा हामीले यो एसियाटिक रक पाइटनलाई भेटाउन सक्ने रहेछौँ नेपालबारे भाइ बहिनीहरू त्यसपछि अर्को एनिमल रहेको छ एकदम एट्र्याक्टिभ छ एनिमल जङ्गलको राजा पनि भनिन्छ यसलाई बेङ्गल टाइगर भाइ बहिनीहरूले जूहरूमा घुम्न जाँदाखेरि पनि प्राय जसो भाइ बहिनीहरूको पहिलो चोइस भनेको बाघ हेर्ने एसेटिक टाइगरलाई अथवा चाहिँ बेङ्गल टाइगरलाई हेर्ने हुन्छ एकदम एट्र्याक्टिभ यसको चाहिँ कलर हुन्छ भाइ बहिनीहरूले यहाँ देख्न सक्छ होइन ओरेन्ज खालको यसको कोटमा ब्ल्याक स्ट्राइप्सहरू देख्न सक्छौँ यो होइन यसको यो एउटा चाहिँ प्रोमिनेन्ट क्यारेक्टरिस्टिक्स हो उसको चाहिँ यो बाघको चाहिँ के त यो फेसियल एपिरेन्सदेखि लिएर डरलाग्दो पनि छ तर सँगसँगै एट्र्याक्टिभ पनि छ होइन र यसको जुन साइन्टिफिक नेम के त भन्दाखेरि पेन्थेरा टाइग्रिस पेन्थेगरा टाइग्रिस चाहिँ यसको साइन्टिफिक नेम भयो अब यसको मोनोग्राफतिर हामी ध्यान दिउँ कमन नेम यसलाई हामी बाघ अथवा चाहिँ टाइगर अङ्ग्रेजीमा टाइगर भयो नेपाली एउटा पाते बाघ भनेर भन्छौँ यसको वेट हेरौँ भाइ बहिनीहरू एराउन्ड वान थर्टी टु टू हन्ड्रेड केजी एक सय तिस केजीदेखि दुई सय केजीसम्मको यसको वेट रहेको छ हाइट एराउन्ड जिरो पोइन्ट नाइन मिटर र यसको जेस्टेसन पिरियड वान हन्ड्रेड थ्री डेज वान हन्ड्रेड थ्री डेज भनेपछि झन्डै झन्डै तिन महिना चाहन्छु होइन त्यसपछि लाइफ स्प्यान कति वर्ष बाँच्दो रहेछ त यस्तो एट्र्याक्टिभ एनिमल भन्दाखेरि एभरेजमा ट्वेन्टी इयर्स बिस वर्ष यो बाँच्ने रहेछ लिटर साइज एकचोटिमा कतिवटासम्म यसले दमहरू पाउँछ जन्माउँछ भन्दाखेरि छदेखि दुईदेखि छवटा सरी यो इयर्स यहाँ टाइप भए चाहिँ यहाँ टु टु सिक्स हुनुपर्ने हो यो इयर्स छैन है भाइ बहिनीहरू यो चाहिँ दुईदेखि छवटासम्म चा यसले चाहिँ बच्चा जन्माउने भयो त्यसपछि डाइटमा मिडियम टु लार्ज साइज अङ्गुलेट्स जस्तै साम्बरहरू भयो विभिन्न किसिमका ह हरिणहरू यसले चाहिँ सिकार गरेर गर खाने गर्छ र यसको नेसनल डिस्ट्रिब्युसन एकचोटि फेरि ध्यान दिउँ हामी नेसनल डिस्ट्रिब्युसन अफ बेङ्गल टाइगर विशेष गरी तराईतिर पाइने नेसनल पार्कहरूमा बरिया नेसनल पार्क चितवन नेसनल पार्क पर्सा नेसनल पार्क लगायतका जति पनि राष्ट्रिय निकुञ्जहरू छन् त्यसमा यो पाटे बाघ हामी भेटाउन सक्छौँ र डिस्ट्रिब्युसन आउटसाइड नेपाल नेपालभन्दा बाहिर चाहिँ कुन कुन मुलुकमा पाइन्छ त यो भन्दाखेरि इन्डियामा बङ्गलादेश र भुटान यी कन्ट्रीहरूमा हामी के त यो एट्र्याक्टिभ एनिमल जुन बङ्गाल टाइगर जसलाई हामी भन्छौँ त्यो हामी सजिलैसँग भेटाउन सक्छौँ भाइ बहिनीहरू यो भयो बङ्गाल टाइगरको मोनोग्राफ अब अर्को एनिमल रहेको छ क्लाउडेड लियोपल्ड भाइ बहिनीहरूले देख्न सक्छौ यो चित्रमा क्लाउडेड लियोपल्ड यसको जुन चाहिँ यो फर बाहिरको कोट छ त्यसमा चाहिँ के त क्लाउड जस्तो स्ट्रक्चरहरू हामी देख्न सक्ने भएको कारणले गर्दाखेरि का यसलाई चाहिँ क्लाउडेड लियो पर्ड भनेर भनिएको हो झट्ट हेर्दाखेरि अलिकति ठुलो खालको चाहिँ यो बिरालो जस्तो देखिन्छ र यसको साइन्टिफिक नेम नियोफेलिस नेबोलोसा जेनेटिक नेम नियोफेलिस र स्पेसिफिक नेम चाहिँ नेबोलोसा हो र नेपालको यो पनि तराई क्षेत्रमा पाइने विभिन्न जङ्गलहरूमा यो हामी बताउन सक्छौँ यसलाई यसको पनि हामी एकचोटि मोनोग्राफ हेऱ्यौँ यसको कमन नेम रहेको छ ध्वासे चितुवा धुवासो परेको हो जस्तो होइन कोटमा चाहिँ कालो कालो ढब्बाहरू भएको धुवासो लागे जस्तो भएको कारणले गर्दाखेरि यसको नेपाली नाम ढुवासे चितुवा भनेर राखिएको छ यसको वेट अराउन्ड एटिन टु ट्वेन्टी फाइभ केजी अठारदेखि पच्चिस किलोसम्म हुने रहेछ यो हाइट अराउन्ड जिरो पोइन्ट नाइन मिटर होइन उसको चाहिँ जमिनदेखिको यसको हाइट झन्डै नै एक मिटरको यो जिरो पोइन्ट नाइन भनेको जेस्टेसन पिरियड थ्री टु फोर मन्थ होइन तिनदेखि चार महिनाको यसले गर्भधारण गर्ने रहेछ लाइफ स्प्यानलाई हेर्ने हो भने बाह्र वर्षदेखि सत्र वर्षको यसको चाहिँ एभरेज अथवा चाहिँ त्यो अराउन्ड त्यति वर्ष चाहिँ यो बाँच्ने रहेछ लिटर साइज एक बेटमा यसले एउटादेखि पाँचवटासम्म चाहिँ बच्चा जन्माउँछ र यसको डाइट यदि हामी डाइटमा ध्यान दिने हो भने यसले पनि बाघले जस्तै ससाना चाहिँ हरिणहरू अनि खराहरू होइन यस्तै खालको म्यामलहरू चाहिँ यसले खाने रहेछ भने नेपालको कुन कुन स्थानमा यो पाइन्छ नेसनल डिस्ट्रिब्युसनलाई हामीले हेऱ्यौँ भने फरेस्ट अफ हिल्ली रिजन अघि बाघ चाहिँ तराई रिजनमा पाइन्थ्यो त्यहाँका चाहिँ नेसनल पार्कहरूमा चाहिँ पाइन्थ्यो भने यो क्लाउडेड लिओपट अथवा ध्वाँसे चितुवा चाहिँ हिल्ली रिजनका फरेस्टहरूमा हामी सजिलैसँग यसलाई देख्न सक्छौँ र डिस्ट्रिब्युसन आउटसाइड नेपालका कुरा गरौँ अब कहाँ कहाँ पाइन्छ त नेपाल बाहेक यो अन्य देशहरूमा भन्दाखेरि इन्डिया म्यानमार र भुटान यो तिनवटा कन्ट्रीमा बाहेक चाहिँ यो धा घुवासे चितुवालाई चाहिँ हामीले भेटाउन सक्छौँ तर यी कन्ट्रीहरू मात्र होइन है भाइ भनेहरू खालि मैले यहाँ चाहिँ मोस्ट प्रमिनेन्टली हामीले चाहिँ भेटाउन सकिने कन्ट्रीहरूको मात्र नाम दिएको छु अब त्यसपछि जाइन पाइड हर्नबिल एकदम एट्र्याक्टिभ चरा छ यो पनि अहिले अघिसम्म हामीले एनिमलहरू हेऱ्यौँ त्यसपछि सर्पेन्ट सर्पको कुरा गरौँ अब चरा होइन जाइन पाइड हर्नबिल यसलाई धनेस चरा पनि भन्छ नेपालीबाट यसको जुन बिकहरूमा ध्यान दिने हो भने भाइ बहिनीहरू अरू चराहरूको भन्दा यसको जुन यो जुन बिक छ एकदम ठुलो छ यो होइन माथिदेखि यो चाहिँ एकदम एट्र्याक्टिभ पनि छ ठुलो पनि छ होइन यसको चाहिँ फरको यो जुन फेडरको कलरहरू हेऱ्यो भने होइन र यसको साइज पनि अरू चराहरूभन्दा चाहिँ एकदम ठुलो हुन्छ र यसको जुन साइन्टिफिक नेम रहेको छ ब्यु ब्युकेरस बाई कर्नस यसको चाहिँ साइन्टिफिक नेम हो यसको पनि हामी सरस्वती मोनोग्राफ हेरौँ यसको कमन नेम धनेश चरा यसलाई धनेश भनेर भनिन्छ वेट झन्डै तिन केजी बराबरको हुने रहेछ यसको वेट यसको बडी लेन्थ अराउन्ड जिरो पोइन्ट नाइन मिटर झन्डै एक मिटर लामो हुने रहेछ बडी लेन्थ लाइफ स्प्यानको कुरा गर्ने हो भने सात वर्षको एभरेजमा यो बाँच्ने रहेछ यसले के के खान्छ त डाइटहरू भन्दाखेरि फ्रुट्स इन्सेक्ट्स र नेस्लिङ बर्ड्सहरू नेस्लिङ बर्ड्स भन्नाले जुन चाहिँ ओठारो बसेका होइन चराहरू त्यसलाई चाहिँ सिकार गरेर अथवा त्यसको चाहिँ जुन बच्चाहरू छ अन्डा छ चा, त्यसलाई चाहिँ खाने रहेछ यसले र नेसनल डिस्ट्रिब्युसनको कुरा गर्नु पर्दाखेरि फरेस्ट अफ तराई रिजन तराई रिजनका विभिन्न जङ्गलहरूमा हामीले यसलाई सजिलैसँग भेटाउन सक्छौँ भाइ बहिनी र डिस्ट्रिब्युसन आउटसाइड नेपाल नेपाल बाहेक चाहिँ कहाँ पाइने रहेछ यो भन्दाखेरि इन्डियामा होइन इन्डियामा पनि के त किनभने यहाँको जुन इन्भाइरोमेन्टल कन्डिसन छ उताको होइन फरेस्टको कन्डिसनहरू मोरल्ली सिमिलर भएको कारणले गर्दाखेरि यो इन्डियामा पनि जाइन्ट पाइड हर्नबिल अथवा चाहिँ धनेश चरालाई हामी सजिलैसँग भेटाउन सक्छौँ त्यसपछि अर्को छ हाम्रो एकदमै पपुलर एनिमल होइन वान हर्न राइनोसरस यो नेपालको पहिचान जस्तै नै भयो होइन एक सिङे गैँडा भाइ बहिनीहरूले यसलाई विभिन्न टेलिभिजनहरूमा अथवा चाहिँ जूमा पनि शैलीसँग देख्न सक्छौँ यसको हेर्नुहोस् एउटा मात्र सिङ छ त्यही भएर वान हर्न राइनोसरस भनेको होइन अफ्रिकातिर पाइने गैँडामा चाहिँ दुईवटासम्म पनि सिङ हुन्छ त्यसैले त्यो चाहिँ टु हर्न राइनोसरस भयो त्यसरी पनि हामीले नेपालमा पाइने राइनोसरसलाई अफ्रिकन राइनोसरस भन्दा चाहिँ डिफ्रेन्ट अथवा डिस्टिङ देख्न सक्छौँ होइन एकदम चाहिँ शरीर बाक्लो छालाले ढाकिएको हुन्छ यो शरीर एकदम बाक्लो हुन्छ यसको छालाहरू एकदम खस्रो हुन्छ अब यो वान अन राइनोसरस भनेको विशेष गरी स्वाम्पी एरियामा होइन दलदली क्षेत्रहरूमा त्यहाँ रहेको हिलोमा चाहिँ ऊ व... डुबेर बस्छ त्यहाँनिर चाहिँ बसेको हुन्छ किनभने उसको बाक्लो छाला भएको कारणले गर्दाखेरि रौँ फेरि एकदम कम छ त्यसैले जति पनि हिट एब्जर्भ गर्छ त्यसलाई रेडिएट गर्नको लागि रौँहरू छैन त्यसैले त्यो स्वाम्पी एरियाको हिलोमा रहेर रह। उसले चाहिँ आफ्नो हिट लस गर्ने गर्छ भाइ बहिनीहरू है र यसको चाहिँ साइन्टिफिक नेम रहेको छ राइनसरस युनिकर्नेस होइन भाइ बहिनीहरूलाई थाहा भएको कुरा हो यसको पनि हामी मोनोग्राफिक श्री कमन नेम यसलाई हामी नेपालीबाट गैँडा भन्छौँ होइन भाइ बहिनीहरूले चाहिँ अब जूहरू जाँदाखेरि गैँडा देखेकै होला वेट कति हुने रहेछ यसको भन्दाखेरि एराउन्ड टु थाउजन्ड टु ट्वेन्टी फाइभ हन्ड्रेड केजी र हाइट जमिनबाट यसको हाइट चाहिँ वान पोइन्ट वान टू वान पोइन्ट सेभेन केजी भएर चाहिँ यहाँ यो मिटर हुनु भने यहाँ मिटर हो है भएन हाइट चाहिँ वान पोइन्ट वानदेखि वान पोइन्ट सेभेन मिटर चाहिँ हुन्छ यसको जेस्टेसन पिरियड फिफ्टिन टु सिक्सटिन मन्थ मानिसको नाइन मन्थ हुन्छ भने गैँडाको चाहिँ पन्ध्रदेखि सोह्र मन्थको हुने रहेछ जेस्टेसन पिरियड लाइफ स्प्यान यसको एराउन्ड फिफ्टी इयर्स झन्डै पचास वर्ष वरिपरिसम्म यो बाँच्ने रहेछ त्योभन्दा बढी पनि बाँच्न सक्छ कम पनि हुनसक्छ यो एभरेजमा लिएको छ र लिटर साइज एकचोटिमा एउटा मात्र यसले चाहिँ घैँडा अथवा घैँडाको बच्चालाई के भन्छ भाइ बहिनीहरू केटो केटी भन्छ होइन मेल भयो भने केटो भन्छ र फिमेल भयो भने केटी भन्छ हो भनेपछि एकचोटिमा एउटा मात्र केटो अथवा केटी यसले जनाउने रहेछ र यसको डाइटको कुरा गर्ने हो भने ग्रासेस लिभ्स ब्रान्चेस अफ ट्रिज यसको यो मेजर डाइट भयो नेसनल डिस्ट्रिब्युसन बर्दिया नेसनल पार्क चितवन नेसनल पार्क पर्सा र सुग्ला फाटा नेसनल पार्क पहिला यो पर्सा र सुग्ला फाटा के थियो भाइ बहिनीहरू वाइल्ड लाइफ रिजर्भ थियो रिसेन्टली होइन डिएनपिडब्ल्युसिफले नेपाल सरकारले यसलाई चाहिँ यो पर्सा र सुग्ला फाटालाई पनि केमा चेन्ज गरेको छ नेसनल पार्कमा चेन्ज गरेको छ त्यसैले यी नेसनल पार्कहरूमा हामी गोएडालाई सजिलैसँग भेटाउन सक्छौँ र अर्को डिस्ट्रिब्युसन आउटसाइड नेपाल कुरा गरे कुरा गर्ने हो भने इन्डिया र श्रीलङ्कामा यसलाई चाहिँ हामी भेटाउन सक्ने रहेछौँ यो भयो वान राइनोसरसको मोनोग्राफ र रा अन्तिममा हामीसँग छ रेड पाण्डा आइलुरस फलजेन्स यसको जुन साइन्टिफिक नेम एकदमै एट्र्याक्टिभ एनिमल छ यो पनि भाइ बहिनीहरू देख्न सक्छौ होइन यसको जुन रेड फर छ र यो चाहिँ पुच्छरमा यसको सेतो सेतो रिङहरू हुन्छ त्यसले पनि यसलाई एकदम राम्रो एट्र्याक्टिभ एनिमलको रूपमा चाहिँ देखाएको छ तर यहाँनिर यो फोटोमा चाहिँ त्यति राम्रोसँग देखिएन यसको जुन यो पुच्छर छ एकदम हेरी हुन्छ हेयर धेरै हुन्छ र यसमा चाहिँ व्हाइट रिङ्सहरू हुन्छन् भने यो अनुहार पनि होइन भाइ बहिनीले देख्न सक्छौँ या वरिपरि आँखाको वरिपरि चाहिँ यो सेतो सेतो होइन फरहरू देख्न सक्छौँ भने अरू सबै रातो रहेको छ विशेष गरी नेपालको हिमालयन रिजनमा यो आइलोरोस फल अथवा रेड पाण्डा पाइन्छ यसको खानेकुरा भनेको यसले एरिनारिया होइन नर्कट सानो सानो चाहिँ सान। सान। बाँसहरू त्यसको लिप्सहरू यसले खाने गर्छ अब हामी यसको मोनोग्राफ पनि हेर्न गइरहेका छौँ जस्तै मोनोग्राफमा यसको कमन नेम नेपालीबाट यसलाई के भन्नु रहेछ रहे त भाइ बहिनीहरू हाब्रे भन्ने रहेछ कमन नेम कमन नेम हाब्रे भयो यसको वेट झन्डै थ्री टु सिक्स केजी तिनदेखि छ केजी हाइट जिरो पोइन्ट थ्री टू जिरो पोइन्ट सिक्स मिटर र यसको जेस्टेसन पिरियड चारदेखि पाँच महिनाको हुने रहेछ लाइफ स्प्यान आठदेखि बाह्र वर्षसम्म चाहिँ यो बाँच्ने रहेछ लिटर साइज एकचोटिमा दुईवटादेखि चारवटासम्म यसले बच्चा चाहिँ जन्माउने रहेछ भने यसको डाइट अघि मैले कुरा गरेँ खानेकुरा के के खाने रहेछ यसले भन्दाखेरि ब्याम्बु सुट्स ब्याम्बु लिभ्स फलन फ्रुट्स होइन यी चाहिँ यसका मेजर मेजर डाइटहरू भए भने नेपालको कुन कुन ठाउँमा पाइन्छ त यो भन्दाखेरि नेसनल डिस्ट्रिब्युसनलाई यदि हामीले सरर हेर्ने हो भने अन्नपूर्ण कन्जर्भेसन एरिया ढोरपाटन हन्टिङ रिजर्भ र कञ्चनजङ्घा कन्जर्भेसन एरिया यो सबै हिमालयन रिजनमा अथवा माउन्टेन रिजनमा मा रिजन पर्ने चाहिँ कन्जर्भेसन एरियाहरू हुन् त्यहाँ चाहिँ यो पाउने रहेछ र त्यसपछि डिस्ट्रिब्युसन आउटसाइड नेपाल बाहिर कहाँ कहाँ कुन कुन देशहरूमा यो पाइन्छ भन्दाखेरि इन्डियामा चाइना भुटान र म्यानमार यो चारवटा कन्ट्रीहरूमा विशेष गरी चाहिँ यो आइलोरस फलजेन्स अथवा रेड पाण्डा चाहिँ पाइने रहेछ भाइ बहिनीहरू त्यसैले अहिले यतिसम्म आइपुग्दाखेरि हामीले जम्मा जम्मी सातवटा चाहिँ नेपालमा संरक्षित सङ्कटापन्न अथवा इन्डेन्जर्ड एनिमलहरूको कुरा गऱ्यौँ र यिनीहरूको विभिन्न मोनोग्राफहरू हेरेर हामीले चाहिँ कुरा गऱ्यौँ होइन एकचोटि सर र म एकचोटि दोहोऱ्याउँछु सुरुदेखि हामीले कुन कुन एनिमलको कुरा गऱ्यौँ भन्दाखेरि सबभन्दा पहिला मैले भाइ बहिनीहरूलाई देखाएँ एसियाटिक इलिफेन्ट होइन एसियाटिक इलिफेन्ट भयो त्यसको यो चाहिँ मोनोग्राफ त्यसपछि हामीले कुरा गऱ्यौँ एसियाटिक रक पाइथनको र यसको मोनोग्राफ पनि हामीले सर र रह रह हेऱ्यौँ त्यसपछि बङ्गाल टाइगर पाते बाघ त्यसको मोनोग्राफहरू मैले सर र भाइ बहिनीसँग रह कुरा गरेँ त्यसपछि क्लाउडेड लियोपड नियोफेलिस नेबोलोसा त्यसपछि कुरा गऱ्यौँ हामीले जाइन पाइड हर्न बिलको धनेशराको मैले कुरा गरेँ त्यसपछि पाँचौँ नम्बर पाँचौँ नम्बर सरी छैठौँ नम्बरमा वान हन डाइनोसरस राइनोसरस युनिकरन्सको हामीले यसको मोनोग्राफ पनि हेऱ्यौँ र अन्तिममा रेड पान्डा आइलुरस फलजेन्स यो कस्तो हुन्छ र यसको मोनोग्राफको हामीले कुरा गऱ्यौँ भाइ बहिनीहरूलाई इक्जाममा के त भन्दाखेरि अहिलेसम्मको ट्रेन्ड अनुसार फोर मार्क्सको क्वेसनमा राइट सर्ट नोट्स भनेर दुईवटा एनिमलको नोट्स लेख्नुपर्ने क्वेसन चाहिँ सोधिरहेको छ जस्तै अब राइट सर्ट नोट्स अन जाइन पाइड हर्नबिल ए नम्बरमा जाइन पाइड हर्नबिल बीमा चाहिँ रेड पाण्डा भनेर त्यसरी दिएको हुनसक्छ त्यसमा भाइ बहिनीहरूले अस्ति पनि हामीले कुरा गऱ्यौँ फोर मार्क्सको यदि क्वेसन छ भने कसरी बुझ्नु पऱ्यो त्यो चाहिँ टु टु मार्क्सको दुईवटालाई चाहिँ टु मार्क्स जतिको हामीले अङ्गभार सम्झेर त्यसको डिस्क्रिप्सन दिनुपऱ्यो डिस्क्रिप्सन दिँदाखेरि जसरी मैले अहिले चाहिँ यो मोनोग्राफहरू प्रेजेन्ट गरेँ त्यसरी नै भाइ बहिनीहरूले लेखे पनि भयो अथवा ती मोनोग्राफमा जुन मैले दिएका कुराहरूलाई समेटिने गरिकन एउटा प्याराग्राफ अथवा दुईवटा प्याराग्राफसम्म चाहिँ भाइ बहिनीहरूले लेख्न सक्नुहुन्छ तर त्यसको साइज चाहिँ झन्डै के त एसईको जुन कपी छ चा, त्यसको चाहिँ आधा पाना जति भरिने गरिकन किनभने कुनै पनि अब अङ्गभार अनुसारको त्यो प्रश्नले साइज पनि माग्छ त्यसलाई मेन्टेन गरिकन भाइ बहिनीहरूले एन्सर दिन सक्छौँ र अन्तिममा मैले भाइ बहिनीहरूको लागि के त एउटा होमवर्क पनि यहाँ रेडी गरेको छु कृपया स्क्रिनतिर ध्यान दिनु होला <laughs> होमवर्कमा मैले भाइ बहिनीहरूलाई धेरैवटा त होइन चार पाँचवटा प्रश्नहरू यहाँ दिने कोसिस गरेँ वाट इज द साइन्टिफिक नेम अफ रेटमान्डा यो वान मार्क्सको इपिएसमा वान मार्क्सको क्वेसन पनि सोधिने गर्छ वान मार्क्सको क्वेसनहरूमा यसरी यो स्टाइलमा क्वेसनहरू सोधिन्छ त्यसैले भाइ बहिनीहरूले साइन्टिफिक नेम जुन अघि मैले देखाएँ चाहिँ मोनोग्राफमा लिटर लिटरसाइजहरू लाइफ स्प्यानहरू त्यो पनि याद गर्नु होला त्यस्तै गरी वाट इज जेस्टेसन पिरियड अफ बङ्गाल टाइगर नेम एनी टू प्रोटेक्टेड एरियाज अफ नेपाल वेयर वान हन्ड्रेड एन्डसोरसिज फाउन्ड कुन कुन एरियामा पाउँछ त कुन कुन नेसनल पार्कमा अथवा चाहिँ वाइल्ड लाइफ रिजर्भमा अथवा कन्जर्भेसन एरियामा पाइन्छ त्यो कुराहरू यहाँ पर्ने हुन्छ यदि वान मार्क्सको क्वेसनमा दुईवटा एन्सर लेख्ने गरिकन चाहिँ सोधिएको छ चाह भने भाइ बहिनीहरूले के बुझ्नु पऱ्यो त्यो चाहिँ इच एन्सरको वेटेज भनेको जिरो पोइन्ट फाइभ मार्क्स जिरो पोइन्ट फाइभ प्लस जिरो पोइन्ट फाइभ वान मार्क्स हुने भयो अनि त्यसपछि मोस्ट फ्रिक्वेन्टली चाहिँ यो किसिमको प्याटर्नमा हामीलाई इक्जाममा एपिएसको इक्जाममा सोध्ने गर्छ राइट सर्ट नोट्स अन भनेर दियो उसले होइन अनि जायन्ट पाइ हर्नबिल एसियाटिक रक पाइथन कुनै दुइटा दिइन्छ यहाँ मैले चारवटालाई इन्लिस्ट गरेको छु किनभने भाइ बहिनीहरूको लागि यो होमवर्क हो भाइ बहिनीहरूले यी सबै कुराहरूको तयारी गर्नुपर्ने भएकोले जायन्ट पाइड हर्नबिल एसियाटिक रक पाइथन क्लाउडेड र एसियाटिक इलेफेन यसको भाइ बहिनीहरूले मोनोग्राफ लेखेर के त होमवर्क तयारी गर्नुपऱ्यो पछि इक्जामको टाइममा पढ्न पनि सजिलो हुन्छ प्लस सँगसँगै के त भन्दाखेरि यो एट्र्याक्टिभ पनि देखिन्छ यसरी इक्जाममा चाहिँ हामीले प्रस्तुत गर्दाखेरि प्रेजेन्ट गर्दाखेरि त भाइ बहिनीहरू आजको जुन एपिएचको भर्चुअल क्लासमा मैले भाइ बहिनीहरूलाई यति नै कुराहरू सिकाउने जमर्को गरेँ नेपाल सरकारले लकडाउनलाई अझै लम्ब्याएको छ पन्ध्र गतिसम्मको जुन लकडाउनको टाइम छ त्यसलाई अझ इन्क्रिज गरेर अब पच्चिस गतेसम्म बनाएको छ दस दिन अझ थपेको छ भाइ बहिनीहरू घरमै होला बोर भयो भनेर साथीहरूसँग होला बरु घरमै बसेर अब हाम्रो चाहिँ के त एसी इक्जाम निकट भविष्यमै आउँछ हामीले रेडी भएर बस्नुपर्छ भनेर त्यो सोचेर चाहिँ तयारी गर्दै गर्नुहोस् हामी तपाईँहरूलाई हाम्रो टिचरको ग्रुप तपाईँहरूलाई चाहिँ के त टाइम टु टाइम यसरी भर्चुअल क्लासमा इन्टरेक्सनको लागि हामी आउने नै छौँ सो स्टुडेन्ट्स स्टे होम स्टे सेफ थ्याङ्क यू